नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा थप 3 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित 45 मध्ये 7 जना उपचारपछि निको। तब्लिग जमातीहरूलाई तत्काल र्यापिड डायग्नोस्टिक परीक्षण गराउन मुस्लिम सङ्घ नेपालको अपिल। कोरोना मुक्त रहेको प्रमाणपत्र लिन आग्रह। भारतमा र्यापिड टेस्ट 2 दिनको लागि रोक्ने निर्णय। आइसिएमआरका 8 इन्स्टिच्युटले किट्सहरूको परीक्षण गर्ने। र महिला युरोकप अब सन् 2022 को जुलाईमा हुने। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। बुधबार थप 3 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 45 पुगेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षण भएका नमुना मध्ये बुधबार 3 जनामा पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनु भएको छ। प्रवक्ता डाक्टर देवकोटाका अनुसार वर्ष 24, 60 र 72 का पुरुषहरूको नमुना पोजिटिभ देखिएको हो। क्वारेन्टाइनमा रहेका ती संक्रमित व्यक्तिहरूलाई उपचारको लागि अस्पताल लैजाने तयारी भइरहेको उहाँले बताउनु भएको छ। यसै गरी आज 2 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। सेती प्रादेशिक अस्पतालबाट 29 वर्षीय पुरुष 19 दिनपछि र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुबाट 32 वर्षीय पुरुष 29औं दिनमा डिस्चार्ज भएका हुन्। मंगलबार सेती प्रादेशिक अस्पतालबाट 29 दिनपछि 1 जना डिस्चार्ज भएको प्रवक्ता देवकोटाले बताउनु भएको छ। बुधबारसम्म उपचारपछि निको भएर डिस्चार्ज हुनेहरूको संख्या 7 पुगेको छ। अहिलेसम्म नमुना सङ्कलन पीसीआर र र्यापिड डायग्नोस्टिक विधिबाट गरी 40,000 बढीको नमुना परीक्षण भएको छ। अहिलेसम्म देशभरि 40,000 बढी परीक्षण भएका छन्। पीसीआर र र्यापिड डायग्नोस्टिक आरडीटी विधिबाट गरी 40,431 वटा परीक्षण भएको मन्त्रालयले जनाएको छ। पीसीआर विधिबाट 9,011 र आरडीटी विधिबाट 31,430 नमुना परीक्षण भएका छन्। गत 24 घण्टामा 3,736 परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनु भएको छ। सबै जिल्लामा आरडीटी विधिबाट परीक्षण भइरहेको छ। प्रवक्ता देवकोटाका अनुसार अहिलेसम्म प्रदेश नम्बर 1 मा 3,097, प्रदेश नम्बर 2 मा 3,925 र बागमती प्रदेशमा 5,915 परीक्षण भएका छन्। यसै गरी गण्डकी प्रदेशमा 4,272, प्रदेश नम्बर 5 मा 2,596, कर्णाली प्रदेशमा 4,308 र सुदूरपश्चिम प्रदेशमा 7,307 वटा परीक्षण भएका छन्। देशभरि 8,595 जना क्वारेन्टाइनमा रहेका छन्। उपत्यकामा 3 र उपत्यका बाहिर 92 जना सहित देशभरि 95 जना आइसोलेसनमा रहेका छन्। मुस्लिम सङ्घ नेपालले तब्लिग जमातीहरूलाई स्थानीय तहको सम्पर्कमा गएर तत्काल र्यापिड डायग्नोस्टिक परीक्षण गराउन अपिल गरेको छ। जमातीहरूले कोरोना संक्रमण फैलाएको भन्ने हल्ला व्यापक भएपछि सबैलाई स्थानीय तहमा सम्पर्कमा गएर परीक्षण गराउन सङ्घले अपिल गरेको हो। सङ्घका अध्यक्ष अब्दुल सत्तारले नेपालमा रहेका तब्लिग अगुवाहरूलाई जुन जिल्लामा भए पनि परीक्षण गराएर कोरोना मुक्त रहेको प्रमाणपत्र लिन आग्रह गर्नुभएको छ। उहाँले भन्नुभएको छ अझै पनि समय छ। नेपालमा रहेका तब्लिगका अगुवा साथीहरू कुन कुन जिल्लामा कहाँ छन् उनीहरूलाई तत्काल स्थानीय सरकारको सम्पर्कमा गएर र्यापिड टेस्ट गराई कोरोना संक्रमण छैन भन्ने प्रमाणपत्र लिएर मात्रै बस्नुहोला भनेर अनुरोध गर्दछु। अध्यक्ष सत्तारले तब्लिग जमातीहरू संक्रमण फैल्याउने समूह नभएका कुरामा विश्वस्त हुन आग्रह गर्नुभएको छ। जमाती समूह निस्वार्थ हिसाबले प्रवचनमा हिँड्ने र आफ्नो धर्मको प्रशिक्षण गराउने काममा मात्रै लाग्ने भएका कारण प्रचार बजारमा भएको हल्लाको पछि नलाग्न उहाँले आग्रह गर्नुभएको छ।
विशुद्ध धार्मिक कार्यक्रम भएकोले जमातीहरूलाई छुनै नहुने, उनीहरूको बाटो हिँड्नै नहुने भन्ने धारणा त्याग्न पनि उहाँले सबैलाई आग्रह गर्नुभएको छ। कुनै पनि सङ्क्रमण जाति वर्ग विशेष भनेर नफैलिने उल्लेख गर्दै उहाँले नेपाल सरकारले घोषणा गरेको लकडाउनको पालना गर्दै सामाजिक दूरी कायम गर्न सबैमा आग्रह गर्नुभएको छ। अध्यक्ष सत्तारले रमदानमा सामूहिक नमाज पढ्ने र रोजा गर्ने प्रचलन रहँदै आएकोमा यो वर्ष एक ठाउँमा भेला भएर गर्नुभन्दा घरमा सामाजिक दूरी कायम गरेर पढ्न आग्रह पनि गर्नुभएको छ। काठमाडौँको पिङ्गलाथान स्थित रामघाट प्राथमिक स्वास्थ्य केन्द्रले लकडाउनको अवस्थामा पनि खोप तालिका अनुसारको खोप कार्यक्रमलाई निरन्तरता दिएको छ। प्रत्येक बुधबारको दिन नियमित रूपमा लगाउँदै आएको खोप कोरोना भाइरसको सङ्क्रमणको रोकथामका लागि सरकारले लकडाउन गरेपछि रोकिएको थियो। तर अहिले स्वास्थ्य केन्द्रले सुरक्षाका प्रबन्धहरू मिलाएर नियमित खोपलाई फेरि निरन्तरता दिएको हो। स्वास्थ्य केन्द्रकी जनस्वास्थ्य निरीक्षक रञ्जना कुमारी शाहले लकडाउनको समय र कोरोनाको सङ्क्रमणको जोखिम भएको अवस्थामा सङ्क्रमण नहोस् भन्ने विषयलाई ध्यान दिँदै खोप कार्यक्रम सञ्चालन गरिएको बताउनु भएको छ। उहाँले सङ्क्रमण हुन नदिन सामाजिक दूरी कायम गरिएको र स्वास्थ्य उपकरण सामग्रीहरूको प्रयोगमा समेत सचेतना अपनाइएको बताउनु भएको छ। आज मात्रै 34 जना बालबालिकालाई खोप दिएको उहाँले बताउनुभयो। राष्ट्रिय खोप तालिका अनुसार शिशु जन्मने बित्तिकै BCG 6 हप्ता र 10 हप्तामा DPT, हेपाटाइटिस B, पोलियो र PCV, 14 हप्तामा DPD, हेपाटाइटिस B, HIV, पोलियो र IPV को खोप लगाउनुपर्छ। यस्तै बच्चा जन्मेको 9 महिनामा PCV, दादुरा रुबेला, 12 महिनामा जापानिज इन्सेफ्लाइटिस र 15 महिनामा दादुरा रुबेलाको खोप लगाउनुपर्ने खोप तालिका रहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कोरोना भाइरसको नियन्त्रण र रोकथामको लागि गरिएको लकडाउनका कारण पुनर्निर्माणको कार्यमा असर परेको बताएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO सुशील गेवालीले बुधबार संवाददाताहरूसँग कुरा गर्दै कोरोना भाइरसको महामारीको असर पुनर्निर्माणको कार्यमा गम्भीर रूपमा परेको बताउनु भएको छ। 2072 साल वैशाख 12 गतेको भूकम्पपछिको 5 वर्ष पुरा हुन 2 दिन बाँकी छँदा प्राधिकरणका CEO गेवालीले लकडाउनका कारण अर्थतन्त्रमा गम्भीर असर परेको र यसले पुनर्निर्माणको बजेटमा समेत असर पार्ने बताउनु भएको छ। उहाँले कोरोनाले राजस्व सङ्कलनमा प्रभाव पार्ने र यसले प्राधिकरणको स्रोत व्यवस्थापनमा समेत असर पार्ने बताउनु भएको छ। तर निजी आवासको पुनर्निर्माणको लागि बजेट अभाव हुन नदिने उहाँले बताउनु भएको छ। यस्तै विद्यालय र स्वास्थ्य संस्थाको पूर्वाधारको निर्माणमा पनि ध्यान दिएको र विश्व बैंक लगायतका दातासँग छलफल भइराखेको उहाँले बताउनु भएको छ। यस्तै सरकारका विभिन्न निकायले पुनर्निर्माणको कामलाई निरन्तरता दिन सक्ने क्षमता राख्ने भएकोले पुनर्निर्माण प्राधिकरणको अवधि सम्पन्न हुँदा समेत कुनै फरक नपर्ने उहाँले बताउनु भएको छ। CEO गेवालीले स्रोत साधनको कमीको कारण वा समय अभावको कारणले पुनर्निर्माणको काम प्रभावित नहुने समेत बताउनु भएको छ। गेवालीले कोरोनाले पारेको प्रभावले पुनर्निर्माणको बाँकी काम सम्पन्न गर्न चुनौती थपिएको समेत बताउनु भएको छ। उहाँले प्राधिकरणले अहिलेसम्म निजी आवास पुनर्निर्माणको काममा 88% प्रगति भएको बताउनुभयो। अहिलेसम्म 63% अर्थात् 4,94,000 निजी आवास पुनर्निर्माण सम्पन्न भइसकेको र 25% अर्थात् 1,90,145 निजी आवास पुनर्निर्माणको चरणमा रहेको उहाँले बताउनु भएको छ। रोटरी क्लब थापाथलीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई नमुना कलेक्सन बुथ हस्तान्तरण गरेको छ। बुधबार क्लबले मन्त्रालयमै पुगेर मन्त्री भानुभक्त ढकाललाई नमुना कलेक्सन बुथ हस्तान्तरण गरेको हो। PPE लगाएर स्वाब कलेक्सन गरे जस्तै बुधबारबाट पनि परीक्षणको लागि स्वाब कलेक्सन हुन्छ। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले बक्सभित्र पसेर स्वास्थ्यकर्मीहरूले घाँटी गोर्यालको नमुना लिने बताउनु भएको छ। कलेक्सन बुथको माध्यमबाट स्वाबको नमुना लिनलाई सहज हुनेछ। बुधबार नै ओल्ड भिजनले 1000 थान PPE पनि मन्त्रालयलाई हस्तान्तरण गरेको छ। प्राप्त भएका स्वास्थ्य सामग्रीहरू व्यवस्थापन महाशाखामा भण्डारण हुनेछन्। देशका जुनसुकै ठाउँमा पनि आवश्यक परेको खण्डमा नमुना कलेक्सन र बुथ PPE महाशाखाबाट नै पठाइने उहाँले बताउनु भएको छ।
कोरोना भाइरस नियन्त्रण तथा रोकथामको लागि सरकारले लागू गरेको लकडाउनको कारणले काठमाडौँको पशुपतिनाथ क्षेत्र र बौद्ध स्तूपा क्षेत्र सुनसान रहेका छन्। लकडाउन लागू भएको बिहिबार 1 महिना पुग्दैछ। लकडाउनको असर कार्यालय, यातायात, पर्यटन, धार्मिक मठ मन्दिर सबैतिर परेको छ। सधैँ भिडभाड रहने विश्व सम्पदा सूचीमा समेत रहेको हिन्दू धर्मावलम्बीहरूको शक्तिपीठ आराध्य देव पशुपतिनाथको मन्दिर क्षेत्र अहिले लकडाउनको कारण सुनसान देखिन्छ। मन्दिरभित्र नियमित पूजा सञ्चालन भए पनि बाहिरबाट जाने भक्तालुहरू प्रवेशमा रोक लगाइएको छ। मन्दिरको मुख्य प्रवेशद्वारसँगै अन्य ढोकाहरूमा पनि ताला लगाइएको छ। सामान्य अवस्थामा निकै व्यस्त रहने यस क्षेत्रमा लकडाउनको पूर्ण पालना भएको पाइएको छ। मानिसहरूको निकै चहल पहल हुने यस क्षेत्रमा अहिले परेवा र बाँदर मात्रै देख्न सकिन्छ। यस्तै पशुपति क्षेत्र विकास कोष परिसरभित्र रहेको आर्यघाटमा पनि लकडाउनको प्रभाव परेको छ। आर्यघाटको दृश्य पहिला जस्तो देखिँदैन। चिताबाट निरन्तर बहने धुवाँ, आफन्तको पीडा र मलामीहरूको भिड हुने आर्यघाट यति बेला शान्त रहेको छ। बुधबार आर्यघाट एउटा मात्रै शव देखिन्थ्यो। लकडाउनको असरले मलामीहरू पनि निकै कम देखिन्थे। यसबाहेक पशुपति क्षेत्र विकास कोष परिसरमा रहेका विभिन्न पसलहरू पनि बन्द रहेका छन्। मानिसहरूको आवागमन निकै कम छ। यस्तै पशुपति क्षेत्रको केही ठाउँमा थालिएको निर्माण कार्यमा भने लकडाउनको असर त्यति देखिएको छैन। निर्माण कार्य भइराखेको देखिन्छ। यस्तै निकै भिडभाड हुने अर्को धार्मिक स्थल बौद्ध क्षेत्र पनि सुनसान देखिएको छ। विश्व सम्पदा सूचीमा रहेको पर्यटकीय स्थल बौद्ध महाचैत्य स्तूपा लकडाउनको कारण सुनसान छ। बौद्ध मार्गीहरूको आस्थाको केन्द्र रहेको स्तूपामा हुने नियमित पूजा भने रोकिएको छैन। तर नियमित पूजाको लागि बाहिरबाट भक्तालुहरू जान पाएका छैनन्। आज त्यस क्षेत्रमा पुग्दा लकडाउनको आदेशलाई पालना गरेको पाइएको छ। यस क्षेत्रमा सञ्चालित होटल तथा रेस्टुरेन्टहरू पूर्ण रूपमा बन्द छन्। मानिसहरूको आवागमन शून्य जस्तै देखिन्छ। सुरक्षाकर्मीहरूले त्यस क्षेत्रमा आवागमन गर्न खोज्नेहरूलाई रोक्ने गरेका छन्। बौद्ध क्षेत्र परिसरमा थालिएको केही निर्माण कार्य भने लकडाउनको कारण प्रभावित भएको छ। भुइँमा इँटाहरू छरिएर रहेका छन् भने कुनै पनि काम भएको छैन। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा थप 3 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित 45 मध्ये 7 जना उपचारपछि निको। तब्लिग जमातीहरूलाई तत्काल र्यापिड डायग्नोस्टिक परीक्षण गराउन मुस्लिम सङ्घ नेपालको अपिल। कोरोना मुक्त रहेको प्रमाणपत्र लिन आग्रह। भारतमा र्यापिड टेस्ट 2 दिनको लागि रोक्ने निर्णय। आइसिएमआरका 8 इन्स्टिच्युटले किट्सहरूको परीक्षण गर्ने। र महिला युरो कप अब सन् 2022 को जुलाईमा हुने। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजय सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। आयुर्वेदिक पद्धतिद्वारा प्राचीन कालदेखि त्वचा र शरीरका लागि प्रयोग गरिने हिमाली जडीबुटीहरूको दुर्लभ सम्मिश्रण अब ओखती साबुनमा, जसको दैनिक प्रयोगले दिन्छ अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति साबुन ओखती। प्रस्तुत छ पावर सिम 11 GB डेटा सँगै एक्सक्लुसिभ गेमिङ एन्ड म्युजिक प्याक्स, रिचार्जमा डेटा अफर अनि 300 रुपैयाँ बराबरको PRBT, स्पोर्ट्स, म्युजिक सर्भिसेसका साथै अन्य धेरै सुविधाहरू भएको मात्र 99 रुपैयाँमा। थप जानकारी 17103 मा। पावर सिम त सही हो।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाल रेड क्रस सोसाइटी चितवन जिल्ला शाखा सभापति ज्ञानशाली नेउपानेले रगतको अभावमा बिरामीले ज्यान गुमाउनु पर्ने अवस्था नरहेको बताउनु भएको छ। गत केही समयदेखि लकडाउनका कारण चितवनका अस्पतालहरूमा रगतको कमी खड्किएको थियो। अहिले पर्याप्त मात्रामा रगत उपलब्ध नभए पनि बिरामीले रगतको अभावमा ज्यान गुमाउनु पर्ने अवस्था भने नरहेको नेउपानेले कालिका न्युजलाई जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, कोरोना संक्रमणको प्रबल सम्भावना रहने भन्दै कुनै पनि कार्यक्रमको आयोजना नगर्न, भिडभाड हुने गरी जम्मा नहुन नेपाल सरकारले निर्देशन दिएपछि रक्तदान कार्यक्रमहरू बन्द भएका थिए, जसका कारण रगतको अभाव यहाँको स्वास्थ्य क्षेत्रमा सिर्जना भएको थियो, जसले स्वास्थ्य क्षेत्रमा ठुलो हानि पुर्याएको थियो। अकस्मात कक्षमा आउने तथा रगत चढाइराख्नु पर्ने बिरामीले रगत नपाएर अकालमा ज्यान गुमाउनु पर्ने स्थिति समेत सिर्जना भएको थियो। तर अहिले यो स्थिति छैन। जेनतेन हामीले स्वास्थ्य क्षेत्रमा आवश्यक रगत परिपूर्ति गरिरहेका छौँ, नेउपानेले भन्नुभएको छ। उहाँका अनुसार अहिलेको विषम परिस्थितिमा विभिन्न निकायको सहकार्यमा भिडभाड नहुने गरी रगत सङ्कलन गरिएको छ। रगत सङ्कलन गर्दा उच्च सतर्कता अपनाइएको नेउपानेको भनाइरहेको छ। केरा व्यवसायी सङ्घ चितवनले केही दिन अघि आएको हावाहुरी र असिना पानीले पुर्याएको क्षतिको विवरण लिन जिल्ला प्रशासन कार्यालय चितवनले दिएको समय अपुग भएको गुनासो गर्नुभएको छ। केरामा पुर्याएको क्षतिको लागत सङ्कलनको लागि बिमा कम्पनीलाई एक दिनको पास दिएकोले क्षति भएका सबै क्षेत्रको वास्तविक तथ्याङ्क आउन नसकेको केरा व्यवसायीले गुनासो गरेका छन्। केरा व्यवसायी सङ्घ चितवनका अध्यक्ष घननाथ महतोले बिमा कम्पनीलाई क्षतिको विवरण लिन दिएको समय अपुग भएको भन्दै समय थप गरेर चाँडोभन्दा चाँडो क्षतिको विवरण सङ्कलन गरी किसानलाई उचित क्षतिपूर्ति दिलाउन माग गर्नुभएको छ। लकडाउनको अवधिमा केरा व्यवसायीले धेरै नै दुःख पाएको प्रति पनि गुनासो गर्नुभएको छ। अध्यक्ष महतोको अनुसार केरा किसानले लकडाउनको नियममा रहेर सामाजिक दूरी कायम गरी काम गर्छौँ भन्दा पनि जिल्ला प्रशासनले नदिएको गुनासो गर्नुभएको छ। किसानहरूलाई मल लिएर जाँदा पनि रोक्ने, औषधि छर्न जाँदा पनि जान नदिँदैनन्, ढलेको केराको अनुगमन गर्न जान पनि नपाइएको भन्दै किसानलाई किन यस्तो कडाई भन्दै भोलि भोकमरी सिर्जना हुने बताउनु भएको छ। अध्यक्ष महतोले किसानलाई उचित क्षतिपूर्ति छिटोभन्दा छिटो दिलाउन माग गर्दै खेती गर्न सहज वातावरण मिलाइदिन आग्रह गर्नुभएको छ। गत वैशाख 6-7 गते आएको असिना पानी सहितको हावाहुरीले करिब 1 करोड क्षति भएको बताइएको छ। उहाँले विशेष गरी पूर्वी चितवनको केराको पकेट क्षेत्रहरू राप्ती नगरपालिकाको चैनपुर, रत्नगरको पिठुवा, जयमङ्गला, कालिका नगरपालिकाको पदमपुर, खैरेनी नगरपालिकामा क्षति भएको जानकारी दिनुभएको छ। भरतपुर महानगरपालिका 10 चित्रसेन मार्गको ढुङ्गाना चोकमा चोरी भएको छ। ढुङ्गाना चोक स्थित शम्भु आले मगरको घरमा चोरी भएको हो। घरमा कोही नभएको बेला ढोका फुटाएर भित्र रहेको एउटा DSLR क्यामेरा, चाँदीको बाला, 3 सामसुङ स्मार्ट J7 मोबाइल, 1 थान खुत्रे केमा भएको पैसा चोरी भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले कोरोना भाइरस कोभिड-19 नियन्त्रणको लागि नेपालले गरेको प्रयास दक्षिण एसियाको लागि उदाहरणीय रहेको बताउनु भएको छ। भारत सरकारले सहयोग गरेको अत्यावश्यक औषधि हस्तान्तरण गर्दै राजदूत क्वात्राले कोभिड-19 नियन्त्रणको लागि नेपालको प्रयास उदाहरणीय रहेको बताउनु भएको छ। विश्वव्यापी महामारीका रूपमा रहेको कोभिड-19 महामारीको सशक्त र सकारात्मक रूपले नेपाल र नेपाली जनताले गरिरहेका सामना प्रशंसनीय मात्रै नभएर एसिया क्षेत्रको लागि उदाहरणीय रहेको पनि उहाँको भनाइ छ। नेपालसँगै क्षेत्रीय देशभित्र सकारात्मक सहयोग महत्त्वपूर्ण रहेको उल्लेख गर्दै राजदूत क्वात्राले भन्नुभएको छ, पहिलो चरणमा 23 टन औषधि हस्तान्तरण भएको छ। यो भारत सरकार र भारतीय जनताको तर्फबाट भएको सहयोगको उदाहरण हो। अर्को हप्ता थप सहयोग गर्ने बाचा पनि गर्दछौँ। सङ्कटको यस घडीमा नेपाल तथा अन्य दक्षिण एसियाली साझेदार मुलुकहरूसँग एकसाथ तयारी गर्न, कदम चाल्न र सफलता प्राप्त गर्न भारत प्रतिबद्ध रहेको उहाँको भनाइ छ। सहयोग सामग्री बुझ्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि भारतले नेपाललाई सहयोग गर्न सक्छ भन्ने उदाहरण दिएको बताउनु भएको छ। आफूलाई परेको अप्ठ्यारोमा पनि छिमेकीले
भारतले गरेको सद्भाव र सहयोगको लागि मन्त्री ढकालले धन्यवाद ज्ञापन गर्नुभएको छ। भारत सरकारले विभिन्न 18 किसिमका 23 टन औषधि नेपाललाई दिएको छ। प्राप्त सहयोग नेपालको लागि भारतीय राजदूत क्वात्राले स्वास्थ्य मन्त्री ढकाललाई हस्तान्तरण गर्नुभयो। पारासिटामोलको 3.2 लाख डोज र हाइड्रोक्लोरिनको 2.5 लाख डोज गरी कुल 8.25 लाख डोज अत्यावश्यक औषधिहरू नेपाललाई सहयोग गरेको हो। औषधिहरू विभिन्न चरणमा प्राप्त हुने मन्त्रालयले जनाएको छ। यसैबीच बुधबार चीनको तिब्बत सरकारले पनि विभिन्न स्वास्थ्य सामग्री सहयोग गरेको छ। 10,000 N95 मास्क, 10,000 थान PPE र 1,000 थान इन्फ्रारेड थर्मोमिटर सहयोग गरेको मन्त्रालयले बताएको छ। यस्तै 2वटा PCR मेसिन, VTM सहित 20,000 थान टेस्टिङ किट, 50 बक्स डिसइन्फेक्सन बेट वाइप पनि दिएको छ। यो स्वास्थ्य सामग्री चिनिया अधिकारीहरूले बुधबार तातोपानी नाकाबाट नेपाली पक्षलाई हस्तान्तरण गरेको छ। बुधबार साँझसम्म स्वास्थ्य सामग्री काठमाडौँ आइपुग्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस कोभिड-19 को परीक्षणको लागि प्रयोग गरिएको र्यापिड टेस्ट किटमा प्रश्न उठेसँगै भारतीय चिकित्सा अनुसन्धान परिषद ICMR-ले 2 दिन यो परीक्षण रोक्ने निर्णय गरेको छ। ICMR-का अनुसार कोरोनाको परीक्षणको क्रममा RT-PCR को पोजिटिभ नमुनामा धेरै फरक आएको पाइएको छ। अब यी र्यापिड किट्सको परीक्षण ICMR-का 8 इन्स्टिच्युटले किट्सहरूको परीक्षण गर्नेछन्। त्यसपछि मात्र नयाँ दिशा निर्देशन दिइनेछ। यसअघि राजस्थान लगायत केही राज्यले र्यापिड टेस्ट किटको विषयलाई लिएर प्रश्न उठाएका थिए। ICMR-का अनुसार र्यापिड टेस्ट RT-PCR को पोजिटिभ नमुनामा 6 देखि 71% अन्तर पाइएको हो। र्यापिड टेस्टमा केही फरक देखिनु सामान्य हो, तर यस किसिमको अन्तरको विषयमा भने अनुसन्धान गर्नुपर्ने ICMR-का अधिकारीले बताएका छन्। अधिकारीका अनुसार 2 दिनमा हुने अनुसन्धानमा कुनै किसिमको खराबी देखिए सम्बन्धित कम्पनीलाई सो परीक्षण किट्स फिर्ता गरिनेछ। कालिका समाचारमा अब खेल समाचार। महिला युरोकप 1 वर्षपछि सरेको छ। युरोपेली फुटबल महासङ्घको नियमित क्यालेन्डर अनुसार महिला युरोकप सन् 2021 को जुलाई महिनामा हुनुपर्ने थियो। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण फुटबलका क्यालेन्डर अस्तव्यस्त बनेको अवस्थामा UEFA-ले यो निर्णय गरेको हो। युरोपेली देशका महिला फुटबल टिमको मुख्य प्रतियोगिता युरोकप अब सन् 2022 को जुलाई 3 देखि 31 तारिकसम्म हुनेछ। महिला युरोकप सार्नुको मुख्य कारण टोकियो ओलम्पिक पनि हो। सन् 2021 मा हुने टोकियो ओलम्पिकमा इङ्ल्यान्ड, नेदरल्यान्ड्स र स्विडेन छनौट भएका छन्। एकता, शान्ति र संस्कारको संभाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा थप 3 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित 45 मध्ये 7 जना उपचारपछि निको। तब्लिग जमातीहरूलाई तत्काल र्यापिड डायग्नोस्टिक परीक्षण गराउन मुस्लिम सङ्घ नेपालको अपिल। कोरोना मुक्त रहेको प्रमाणपत्र लिन आग्रह। भारतमा र्यापिड टेस्ट 2 दिनको लागि रोक्ने निर्णय। ICMR-का 8 इन्स्टिच्युटले किट्सहरूको परीक्षण गर्ने। र महिला युरोकप अब सन् 2022 को जुलाईमा हुने। एकता, शान्ति र संस्कारको संभाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।